दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, विभिन्न सङ्घ संस्थामा रहेर सक्रिय रूपमा काम गर्दै आउनुभएका प्रथम सीत ईश्वर, अझ नजिकबाट चिन्न सकिन्छ पञ्चक विधाका, लघुतम विधा पञ्चकका प्रवर्धक आदरणीय दाजु कृष्ण केसीज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। धन्यवाद सुशीला बहिनी। के गर्दै हुनुहुन्छ हिजो आज? हिजो आज म दुईवटा सहकारीमा व्यस्त नै छु। दुईवटा सहकारीको अलावा म विभिन्न किसिमका लेख रचनाहरूमै लागिरहेको छु र एउटा म आफ्नो गाउँको चिनारी स्वरूप तुप्सेको स्मारिका प्रकाशनको लागि म खटिरहेको छु र अर्को मेरो नियात्रा जाल्पादेखि पाल्पासम्म जुन अधुरो भइरहेको छ त्यो आधाआधी मैले लेखिसकेको छु र त्यसकै त्यो दुईवटा कामको सिलसिलामा म व्यस्त नै छु अहिले। यहाँलाई ठ्याक्कै भन्नुपर्दा साहित्यमा लाग्नु भएको चाहिँ कहिलेबाट र कसरी लाग्नुभयो? साँच्चै भन्नुपर्दा म आजभन्दा 6 वर्ष अगाडि जुन आधुनिक साहित्य परिषद गठनको बेलामा म साहित्यको कुनै पनि क्रियाकलापमा भाग पनि लिँदैन थिएँ, साहित्यिक लेख रचनासँग म सम्बन्धित पनि थिइनँ। त्यहाँ जस्ट दर्शकको रूपमा उपस्थित हुन गएको थिएँ र त्यहाँ आधुनिक साहित्य परिषद गठन हुँदै गर्दा उपाध्यक्ष बसिदिनु पऱ्यो, बस्नुहुन्छ भनेर प्रस्ताव आयो अनि मैले सहस्र स्वीकार गरेँ। हुन्छ म बसिदिन्छु भने र मलाई अब त्यसबाट चाहिँ मलाई के हुन गयो भने म लेख रचना केही पनि छैन, म साहित्यिक गतिविधिमा अगाडि बढेको पनि छैन भने मैले आफ्नो त्यो उपाधि जुन उपाध्यक्ष आधुनिक साहित्य परिषदको उपाध्यक्ष पाइसकेपछि त केही न केही गर्नुपर्छ भनेर मैले जुन 23 साल मलाई फेरि गोसाईकुण्ड यात्राको अवसर मिल्यो र त्यो यात्रामा हामी 15 जना जाने भनेर तय भएको थियो। त्यो 15 जनामध्ये जाने बेलाकोसम्म विभिन्न किसिमका मौसमी प्रतिकूलताको बावजुद हामी 9 जना मात्र सीमित भयौँ। त्यो 9 जनाको प्रतिनिधित्व जुन गाइड चाहिँ मैले गरेको थिएँ र त्यो यात्रा सकेर सकुशल काठमाडौँ आइसकेपछि गौरी पब्लिक रिलेसनका दामोदर ढकालजीले यात्राको विषयमा तपाईँलाई केही उभइहाल्छ, जानकारी छ, त्यहाँ आएको तातातै यो विषयमा केही लेख्नुहोस् हाम्रो यसरी भन्नुभएपछि मैले अफिस जाने सिलसिलामा त्यहाँ भएका म जाँदादेखि फर्केर नआएसम्मका गतिविधिहरू खेचरा टिपोट गर्दै फालिदिँदै टिपोट गर्दै फालिदिँदै गर्दा एउटा किताबै तयार भएछ। त्यो किताबको नाम के अनि यात्रा तयार भएछ, त्यसको नाम के राख्ने त भन्दा गोसाईकुण्डको यात्रा अनुभव त्यो शीर्षक राखेर त्यो किताब प्रकाशन गरियो। दर्शकहरूले अत्याधिक रुचाइदिनु भयो र त्यो रुचाइदिनु भएपछि मलाई फेरि अर्को हौसला भयो। अब के गर्ने त भन्दा बाल्नियात्रा लेखेँ। नियात्रा त लेखेँ, बाल्नियात्रा मैले सम्भवतः नेपालमा पहिलो नै हुनुपर्छ, मैले अहिलेसम्म अरू बाल्नियात्रा मैले देखेको छैन। त्यस कारण त्यो तुप्चेको सेरोफेरो भने मेरो जन्मथलो तुप्चे र कर्मथलो टोखा नगरपालिका वार्ड नम्बर 9 गोङ्गबुमा म बस्छु र यही पोखा नगरपालिकाका ऐतिहासिक धार्मिक सांस्कृतिक सेरोफेरोमा बच्चाहरूलाई लगेर घुमाउँदै र फेरि मेरो जन्मथलो तुप्चेमा पनि लगेँ मैले। त्यहाँको पनि ऐतिहासिक धार्मिक सांस्कृतिक मठ मन्दिर सबै बच्चाहरूलाई घुमाएर त्यसकै गतिविधिहरूलाई समेटेर यो तुप्चेको सेरोफेरो भन्ने बाल्नियात्रा प्रकाशन गरेँ। अब साहित्यमा प्रेरणाको स्रोत भन्नु नै आधुनिक साहित्य परिषद र आधुनिक साहित्य परिषदमा प्रवेश गर्नुभयो नलागेको भए मलाई जिम्मेवारी बोध हुँदैन थियो र मैले यति कृतिहरू अहिले 4 कृति मेरो प्रकाशन भइसक्यो, 2 नियात्रा भयो, 2 लौकापी विधाहरू सुशैली र शीत। सुशैलीमा पनि दुर्गा अधिकारी भमरकोटेज्यू र मेरो जुम्लेहा कृति एकै दिन निस्केको, उहाँको अलिक ठुलो रूपमा निस्केको छ, मेरो अलिक सानो छ, मेरो हाम्रो गन्तव्य एकै दिन जन्मेको हो। यसलाई चाहिँ हामी चाहिँ के भन्नु भनिहाल्नुभयो, अब सुशैलीतिर नै जोड्नुभयो होइन, नियात्रातिर। यहाँलाई त साहित्यका विभिन्न विधाहरूमध्ये कविताका लघुतम विधा
सुशेली पञ्चक सीत यी लघुतम विधाहरूमा चाहिँ बढी सक्रिय भएको देखिन्छ। के यो मन पर्नुको कारण के लघुतम विधातिरै आकर्षित हुनुको कारण? यसको मूल कारण के हो भने यो चाहिँ हामीले खाने खाएको खानेकुराहरूमा चटनीको काम गर्छ यसले, यो विधाले चटनी चट खानेकुरा 84 व्यञ्जन भए पनि अलिकति चटनीको हामीले चाटेपछि जिब्रो फड्काइन्छ, स्वाद अलग हुन्छ। र हामीले यो सामाजिक सञ्जालमा अहिले टिकटक भाइरल भए जस्तै यो लघुकाव्य विधाहरू पनि अहिले एकदम भाइरल भइरहेको छ। र मलाई यो लघुकाव्य विधाहरू कुनै कार्यक्रमतिर जाँदा पनि लामो कविता वाचन होइन, लामो गजल वाचन सुन्दा दर्शक महानुभावहरूलाई अलिकति दिक्क भएको बेला यो छोटा विधाले अलिकति माहौल पनि तताउने हो कि? हजुर अवश्य, त्यही भएर यहाँलाई मन पर्यो कि? हो अवश्य हो। र यसमा पनि यो शीत काव्य विधा फेरि पनि यसरी जोडेँ, शीतमै जोडेँ मैले, यहाँलाई त शीत ईश्वरको उपाधि पनि दिएको छ, कसरी यो पनि दर्शाइदिनु होला? अब यो विधा जुन घोषणा भएको यो पाल्पाका वर्तमान तानसेन बहुमुखी क्याम्पसका वर्तमान क्याम्पस चिफ पुष्कर अथक रेग्मीज्यूले परिकल्पना गर्नुभएको विधा हो यो। यो विधा घोषणा भएको 15 दिनभित्रै कृति रचना र प्रकाशन गरेको मैले, र यसमा पनि प्रकाशन गरेको, र यसमा 1024 शीत प्रकाशन गर्नेलाई चाहिँ शीत ईश्वरको उपाधि दिने जुन नियम छ त्यही नियमअनुसार शीत ईश्वर भएँ। र पहिलोचोटि भएको हुनाले प्रथम शीत ईश्वर, मभन्दा पछाडि अरू दुईजना शीत ईश्वर भइसक्नु भएको छ, महिला पाल्पाकै हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई मैले जुन यो विधामा मैले पुरस्कार पनि घोषणा गरेको छु। मेरो बुवाको प्रात स्मरणीय पिता स्वर्गीय पिताजी श्री कर्णबहादुर केसीज्यूको सम्झनामा मैले शीत कर्ण काव्य पुरस्कारको घोषणा गरेको छु। पहिलोचोटि मैले देवेन्द्रराज साकेज्यूलाई यहीँ संसार मासिक मार्फत उहाँको कार्यक्रममा चाहिँ मैले उहाँलाई प्रदान गरेको थिएँ। र दोस्रोचोटि पाल्पाका साहित्यकारहरू दुइटै शीत ईश्वर बन्न सफल हुनुभयो एकैचोटि, उहाँहरूलाई मैले गएर पाल्पामै गएर सो पुरस्कार दिन सफल भएँ। म शीत ईश्वर हुनुभएपछि पुरस्कार पनि यहाँले स्थापना गर्नुभयो, बुवाको नाममा पुरस्कार स्थापना गरे हजुर, र प्रत्येक वर्ष दिँदै आएको छ हजुर, अक्षय कोषको रूपमा राखेको छु। ठिकै छ, अब सुरुमै शीत सुनौँ त, शीत ईश्वरको नाताले त अब शीत त सुनाउनै पर्यो, कस्तो हुन्छ भने हाम्रो दर्शक महानुभावहरूलाई त सुनाउनै पर्यो अवश्य। म मेरो बाल्यकाल सम्बन्धी शीतबाट नै यहाँहरूलाई मनोरञ्जन दिन चाहन्छु। सम्झी सम्झी बाल सखा, सम्झी सम्झी बाल सखा, को छु यसको रूपरेखा, को छु यसको रूपरेखा, लह लह धान झुल्यो, लह लह धान झुल्यो, खेतीपाती मन भुल्यो, खेतीपाती मन भुल्यो, शुभ साँझ खेती माझ, शुभ साँझ खेती माझ, अनि मात्र पढ्न जाने, अनि मात्र पढ्न जाने, पढ लेख सकेपछि, पढ लेख सकेपछि, वनको बाटो घर जाने, वनको बाटो घर जाने, साथी भाइ मिलिजुली, साथी भाइ मिलिजुली, चोरी छिपी बोडी खाने, चोरी छिपी बोडी खाने, घर पुगी झोला राखी, घर पुगी झोला राखी, लेख पढ सबै सक्ने, लेख पढ सबै सक्ने, एकै छिन सबैजना, एकै छिन सबैजना, साथी सङ्गी मिली घुम्थ्यौँ, साथी सङ्गी मिली घुम्थ्यौँ, डल्लो मोजा बल खेल्थ्यौँ, डल्लो मोजा बल खेल्थ्यौँ, काँक्रो चोरी हामी खान्थ्यौँ, काँक्रो चोरी हामी खान्थ्यौँ,
कोही साथी अम्बा बेच्थे, कोही साथी अम्बा बेच्थे, कोही बेच्थे मकै डुम्री, कोही बेच्थे मकै डुम्री, दिन पछि रात सुरु, दिन पछि रात सुरु, पढ्थे म त खुरु खुरु, पढ्थे म त खुरु खुरु। यस्तै यस्तै छन् यसमा सुशैली। यहाँको सुशैली सुन्दा त बालक शीत सुन्दा त बालक कालमै फर्केको जस्तो लाग्यो। हजुर, बच्चा बेलामा हामीले के के गरियो, महत्त्वपूर्ण शीतहरू छन् यहाँहरू यो पुस्तकबाट पढेर मनोरञ्जन लिन सक्नुहुनेछ। यो किताब काठमाडौँका धेरै जस्तो पुस्तक पसलहरूमा उपलब्ध छ। यहाँ त विभिन्न साहित्यिक संस्थामा सक्रिय रूपमा लाग्नु भएको छ होइन, फेरि आफ्नो जागिर त छुट्टै छँदैछ अनि रचना सिर्जना गर्नु पनि छँदैछ होइन, कसरी भ्याउनुहुन्छ? मुख्य कुरा आफ्नो गर्छु भनेर जुन आफूले प्रण गरेपछि गर्न सजिलै सकि, टाइम म्यानेज गरेर गर्न सकिँदो रहेछ। म दिनभरि जस्तो यो माछा पोखरी स्थित सुनौलो तकमा बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धक भएको हुनाले यतै व्यस्त हुन्छु र यो यहाँ छुट्टी भएपछि मेरो घरमै पोलको सानो सहकारी छ, त्यो पनि करिब करिब 1 करोड हाराहारीको ट्रान्जेक्सनमा छ। त्यो सहकारीको चाहिँ बिहान बेलुका हेर्छु र त्यो सहकारीको काम सिद्धिसकेपछि माथि घरमा गएपछि माथि उक्लिएर आफ्नो बैठक रुममा बसेर साहित्य सिर्जनापट्टि लाग्नेछु। यो त यहाँ जस्तो व्यस्त त हामीले देखेकै छैनौँ, हुन त लघुतम विधा प्रकाशन किताब कृतिहरू कति छ त यहाँका? मेरो जम्मा एकल कृतिहरू त 4 प्रकाशित भइसके। हजुर, 2 नियात्रा, गोसाईकुण्डको यात्रा अनुभव र तुप्चेको सेरोफेरो, र 2 लघुकाव्य विधा, हाम्रो गन्तव्य सुशैली सङ्ग्रह र शीतका थपा, 4 प्रकाशन भइसके। संयुक्त रूपमा त धेरै 10-12 किताबहरूमा मेरो कृति प्रकाशित भइसक्यो। 4 लघुतम विधा होइन त 2 नियात्रा भए, एउटा बाल नियात्रा, एउटा नियात्रा र अर्को हाम्रो गन्तव्य सुशैली सङ्ग्रह, यो लौकाव्य विधा, शीतका थोपा, यो पनि लौकाव्य विधा हो। मेरो नियात्रा नै मैले तयारी गर्ने उसमा छु र आधा आधी मेरो तयार भइसकेको छ। जाल्पादेखि पाल्पासम्म भने जुन पाल्पा साहित्यिक उर्वर भूमि पाल्पा भन्छु, म चाहिँ पाल्पाको जुन साहित्यिक कार्यक्रमदेखि अति प्रभावित भएको छु। प्रत्येक वर्ष मलाई पाल्पाबाट निम्त आउँछ, ऐतिहासिक ठाउँ पनि हो र साहित्यमा पाल्पा निकै अब्बल छ। म त्यो प्रत्येक कार्यक्रममा जाँदाखेरि त्यो त्यहाँको जुन साहित्य रचना सिर्जना र त्यहाँको साहित्यिक कार्यक्रमहरूको माहौल देखेर नै मलाई अति ऊर्जा मिलेको छ यो साहित्य सिर्जनातर्फ। म पनि पुगेको छु, असाध्यै रमणीय ठाउँ, रमणीय ठाउँ हुन्छ। एउटा अब सिर्जना यहाँको, अब म एउटा शीतबाट त मैले सुनाइसकेँ, अब मेरो कृति सुशैलीमा पनि कृति रचना गरेको हुनाले म सुशैलीबाट यहाँहरूलाई मनोरञ्जन दिलाउन चाहन्छु र जुन सुशैली मैले आजभन्दा करिब करिब 1.5 अगाडि मेरो छोरा कान्छो छोरा ऋषभ अस्ट्रेलियामा गएको 6 भयो र 6 भएपछि उसको यता नेपाली केटी नै 15 पछाडि उता अस्ट्रेलिया गएको थियो अनि उनीहरू एक आपसमा मन पराएछन् र यहाँ चिना हेरिदिनुहोस् बाबा भनेर पठायो। चिना मिलेपछि अब हामीहरू विवाह गर्नु पर्यो। अब बुवा र मुवा, नानी भन्छ उसले मम्मीलाई, अनि नानी र बाबा आइसियोस् अनि त्यसपछि गर्न भने म चाहिँ आफ्नो यहाँ 2 सहकारी हेरेको अनि कारणबाट मैले त्यहाँ जान मैले सक्दिनँ बाबु भनेपछि, अनि बाबुले के भने अब हाम्रो वैवाहिक कार्यक्रम यहाँ पिआरको लागि पनि गर्नुपर्ने भयो र यहाँ जति पनि हाम्रा नातेदारहरू, मेरो दाइको भाइको छोराहरू, मेरो अरू नातेदारहरू पनि अस्ट्रेलियामा धेरै छन्, उहाँहरू सबै जम्मा भएर एक दिन वैवाहिक कार्यक्रम भयो। त्यो कार्यक्रममा यताबाट मैले सुशैलीमा नै उहाँहरूलाई शुभकामना पठाइदिएपछि टाढैबाट, अनि त्यही शुभकामना सन्देश बाबतको सुशैली म वाचन गर्ने अनुमति चाहन्छु। बाबु ऋषभ, बाबु ऋषभ,
हामीलाई छोडेर गयो विदेश, हामीलाई छोडेर गयो विदेश, धेरै भयो है धेरै भयो है, तिमी टाढा रहेको न्यास्रो लाग्यो है, तिमी टाढा रहेको न्यास्रो लाग्यो है, धेरै पढ है धेरै पढ है, देश सेवा गरेर अघि बढ है, देश सेवा गरेर अघि बढ है, सुख सुविधा सुख सुविधा भन्दा ठुलो रहेछ मान प्रतिष्ठा, भन्दा ठुलो रहेछ मान प्रतिष्ठा, कस्तो जमाना कस्तो जमाना, टाढैबाट दिँदैछु शुभकामना, टाढैबाट दिँदैछु शुभकामना, बस्यौ विदेश बस्यौ विदेश, टाढैबाट दिँदैछु आज आशिष, टाढैबाट दिँदैछु आज आशिष, आशीर्वाद छ आशीर्वाद छ, ऋषभर सबिना प्रेम भाव छ, ऋषभर सबिना प्रेम भाव छ, राम्रो भावना राम्रो भावना, दाम्पत्य जीवनको शुभकामना, दाम्पत्य जीवनको शुभकामना, आयु आरोग्य आयु आरोग्य, नानी बाबाको माया तिम्रो सौभाग्य, नानी बाबाको माया तिम्रो सौभाग्य, तिर्खा मेट्नलाई तिर्खा मेट्नलाई, अब छिटो आऊ है बाबा भेट्नलाई, अब छिटै आऊ है बाबा भेट्नलाई, घाम छायाले घाम छायाले, हामी सबै रमेका तिम्रै मायाले, हामी सबै रमेका तिम्रै मायाले, धन्यवाद। यहाँ कति मिठा शुभकामना छ भन्दै सुशेली, यहाँको छोरा बुहारीलाई हाम्रो टेलिभिजनबाट पनि हार्दिक शुभकामना दिन चाहे, दाम्पत्य जीवन सुखमय बितोस्। यहाँलाई साहित्यिक क्षेत्रमा लागेपछि कुनै अविस्मरणीय क्षण कुनै छ? अब यो साहित्य सिर्जनाको सिलसिलामा लागेपछि यो गोसाईकुण्डको यात्रा अनुभव भन्ने जुन किताब मेरो विमोचनको दिनमा, मैले यो विमोचन चाहिँ अब अरू विभिन्न किसिमका ठुला ठुला नेताहरू जसले बोलाए नि आउँथे, होइन, विभिन्न पार्टीका जुनसुकै पार्टीको नि आउँथे, अनि साहित्यकारहरू पनि आउनुहुन्थ्यो। अब मैले चाहिँ बेग्लै प्रकारले गर्ने निर्णय गरेँ। कसरी भन्दा, मेरो सानो बच्चादेखिको साथी उसले चाहिँ मलाई गुरु पनि मान्छ, किनभने एउटै क्लासमा पढ्दाखेरि म जहिले पनि स्कुलमा नर्सरीदेखि, अहिले नर्सरी भन्छ त्यति बेला शिशु क्लास, शिशु क्लासदेखि कक्षा आठसम्म प्रथम प्रथम हुँदै गएँ। आठबाट नौमा जाने बेलामा त्यहाँको स्थानीय शिक्षकको लापरवाहीको कारणबाट उसले आफ्नो नातेदारलाई चाहिँ प्रथम बढाउने सिलसिलामा मभन्दा द्वितीय सधैँ द्वितीय हुनेलाई प्रथम बनाइयो, होइन, अनि त्यो प्रथम बनाएको कारणबाट मलाई चित्त नबुझेपछि नबुझेपछि अनि सञ्चालक समितिको साथीहरू राखेर त्यहाँको सबै राखेर मेरो रिचेक गराइयो, अनि रिचेक गराउँदा म प्रथमै भएको भयो। अनि त्यसपछि अनि मलाई त्यो स्कुल छोडेर म त्रिशुली हाई स्कुलमा गाउँको श्री चण्डेश्वरी माध्यमिक विद्यालयबाट त्रिशुली त्रिभुवन त्रिशुली व्यावसायिक माध्यमिक विद्यालयमा आएँ। नौ र दस त्यहाँ पढेपछि म प्रथम श्रेणीमा उत्तीर्ण भएँ र नुवाकोट जिल्लाभरिमा जिल्ला सेकेन्ड भएँ। अनि त्यो बेलामा मैले सबै मेरो साथीभाइहरूलाई, मेरो क्लासको साथीभाइहरूलाई मैले पढाउने भएको हुनाले बहादुर सिंह लामा, अहिले जुन सांसद भएको छ, अनि बहादुर सिंह लामालाई नै मैले मेरो किताब विमोचनको दिन प्रमुख अतिथि, मेरो साथी हो, साथी हो, उसले मलाई जहिले पनि दाइ नै मान्छ, अनि मैले उसलाई जहिले पनि भाइ नै मान्छु, हाम्रो दाजुभाइको रिलेसन छ, होइन, र उसले उसलाई चाहिँ अनि मैले प्रमुख अतिथि बनाएँ। अनि त्यसपछि दाइ तपाईँले मलाई प्रमुख अतिथि त बनाउनु भयो, मलाई धेरै उचाइ दिनुभयो, अनि
म त्यो उचाइ ग्रहण गर्न सकुला त भने किन नसक्थ्यो, मेरो भाइ हो होइन भन्थ्यो। त्यो मेरो किताब विमोचनको दिनमा यो मेरो कृष्ण दाईले आज एउटै किताब निकाल्दैछ, यस्तो किताब त उसले आज दुई दर्जनभन्दा बढी निकालिसक्नु पर्ने हो, त्यति खुबी भएको मान्छे भन्दा मलाई एकदम भित्रैदेखि कस्तो भन्छ, होइन मैले त अब किताबहरू निरन्तर निकाल्दै जानुपर्छ भने त्यहीबाट मलाई झन् ऊर्जा मिल्यो, परिणाम दियो, म फेरि सक्रिय रूपमा लागेँ। मैले अब अलिकति म मेरो दुईवटा अफिसमा अलिक बढी ध्यान दिनुपर्ने हुनाले मेरो कृति रचनामा अलिकति शिथिलता आएको छ, अब छिट्टै त्यो शिथिलतालाई चाहिँ पार गर्दै म छिट्टै अब सक्रिय रूपमा अझ लाग्नेछु भन्ने प्रण गर्दछु। हामीले पनि शुभकामना दिन चाहे। यहाँलाई साहित्यमा लागेर के कमाएँ जस्तो लाग्यो? मैले यहाँ साहित्यमा लागेको छ, कृति प्रकाशन गरेर मैले पैसा कमाएको पनि छैन र पैसा गुमाएको पनि छैन। अब एउटा कृति रचना गरेँ, एउटा त्यो विमोचन सहितको खर्च निक्लिन्छ, अर्को किताब निकाल्छु, त्यो पनि बिक्री पनि भइरहेको छ, त्यो बिक्री भएको पैसाले फेरि अर्को किताब निक्लेको छ। निरन्तर अहिलेसम्म यो चारवटा किताब निक्लिँदै जाँदाखेरि अर्को किताब निकाल्नलाई पनि मसित पैसा जम्मा भइसकेको छ र त्यो विमोचनको पैसा मात्रै पछि हुन्छ, त्यो पनि साहित्य साथीभाइ कमाएँ, इष्टमित्र कमाएँ, अब विश्व साहित्यिक सञ्जालमा प्रवेश गरेँ र सबै साथीभाइहरूले लागेको छ साहित्यिक फाँटमा होइन हजुर। अब शीत साहित्य समाजको जुन उसमा चाहिँ म केन्द्रीय सदस्य छु, शीत काव्य समाज नेपालको, अनि बागमती प्रदेशको अध्यक्ष छु, अनि सुशेलीमा म कोषाध्यक्ष छु, षड ऋतुमा कोषाध्यक्ष छु, जुन पञ्चक विधाको म संयोजक नै भएँ, यसको अध्यक्ष चाहिँ दामोदर ढकाल दीपकजी हुनुहुन्छ। अब त्यस्तै गर्ने षड ऋतुमा पनि मलाई कोषाध्यक्षको भूमिका दिनुभएको छ, अनि विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको चाहिँ म वर्तमान सचिव छु। अब सबै साथीहरू अझै पनि सक्रिय भएर लाग्नु होला, अझै साहित्यमा अगाडि बढ्नु होला, धेरै शुभकामना दिन चाहे। अब यहाँलाई छुटाउनै नहुने कुरा त यहाँ पञ्चक विधाको प्रवर्तक पनि हुनुहुन्छ होइन? यो प्रवर्तक हुने कसरी इच्छा जाग्यो त यहाँलाई? अब जाल्पादेखि पाल्पासम्म जुन नियात्रा लेख्ने मेरो ढोको थियो, त्यो नियात्रा लेख्ने सिलसिलामा म डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू र दामोदर ढकाल दीपक दुईजना लिएर मेरो जन्मभूमि नुवाकोट जिल्लाको जाल्पा देवी मन्दिरमा गएको थिएँ। अनि त्यो जाँदै गर्दा बाटोमा अनि भन्दा है लौका विधाहरू धेरै निक्लिरहेका छन्, अब सात अक्षरको सम्म निक्लिसकेको, आठ अक्षरको शीतमा त मैले सिद्धेश्वरको उपाधि नै पाइसकेँ, त्योभन्दा पछाडि त्रिशुल सात अक्षरको नै आइसक्यो, त्योभन्दा सानो के गर्न सकिन्छ त भने मलाई सोच आयो पञ्चक विधा, पञ्चाक्षरी पाँच अक्षरको त्रिपदीय, अनि त्यसपछि त्यो विधा चाहिँ मैले गाडीमा जाँदै गर्दाखेरि बसमा जाँदै गर्दाखेरि लेख रिपोर्ट लेख्दै लेख्दै गएँ, अनि उहाँ पुग्ने बेलामा शैलेन्द्र सरलाई देखाएँ, डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई, अनि सर मेरो इच्छा त अब त्यो बेला हरितालिका तिजकै दिन परेको थियो, अनि महिलाहरूको समरमा सम्मान राख्दै मैले नुवाकोटको जाल्पादेवी मन्दिरबाट त्यो पञ्चक विधाको घोषणा डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू र दामोदर ढकाल दीपकज्यूलाई साक्षी राखेर घोषणा गरेको हो, अनि त्यो विधाको केही सुनाउन कस्तो, त्यस विधाको पनि म केही रचनाहरू यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यो हाम्रो साहित्य एक विधा अनेक भने संयुक्त सङ्ग्रह विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाले प्रकाशन गरेको, यसमा छापिएको छ यसको विधि विधानहरू, यहाँहरूले सबैले हेर्न सक्नुहुनेछ पढेर। अब सानो मात्रै म वाचन गर्ने अनुमति चाहन्छु। राधा र कृष्ण सीता र राम, राधा र कृष्ण सीता र राम, भेटिन घाटी बन्द छ खाम, भेटिन घाटी बन्द छ खाम, राधा बिचमा र अनि कृष्ण सीता, अनि त्यो एउटा भयो सीता बिचमा र अनि तल राम, राधा र कृष्ण सीता र राम, भेटिन घाटी बन्द छ खाम, एउटै चारवटा बिसवटा अक्षर भएपछि एउटा
एउटा नै काफी भयो, राजा र कृष्ण एउटा भयो। अब यसमा चाहिँ भागा मिलाउनको लागि मात्रै राधा र कृष्ण सीता र राम भेटी न घाटी बन्द छ खाम, भित्र खाम भित्र केही पैसै राखेको छैन अनि पान बन्द गरेर थियो के अर्थ पनि राधा र कृष्ण सीता र राम भेटी न घाटी बन्द छ खाम, यसले एउटा अर्थ दियो। तर राधा र कृष्ण भन्ने बित्तिकै एउटा पञ्चक भइहाल्यो। हजुर, खुसी लाग्यो पञ्चक पनि सुन्न पाइयो यहाँलाई। यसको सबै विधि विधान यो विश्व नेपाली साहित्य महासङ्घले प्रकाशन गरेको विधा एक साहित्य एक विधा अनेकमा छ, यहाँहरू सबैले किनेर पढ्न सक्नुहुनेछ। र पञ्चक विधा पनि यहाँहरूले अध्ययन र प्रकाशन गर्दै जानुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई साहित्यमा लागेर जीविकोपार्जन हुन्छ जस्तो लाग्छ, अहिलेको अवस्था के छ? होइन, साहित्यमा लागेर जीविकोपार्जन गरौँला भन्ने त नसोचे नि हुन्छ, पछि हुन सक्ला छुट्टै कुरा हो। अब अहिले धेरै जस्तो के भने यो विभिन्न किसिमका किताब प्रति भन्दा सबै मोबाइलमा आइदिन्छ, अनि सबै कुराहरू त्यहीँबाट पढ्न सकिन्छ, ऊ गर्न सकिन्छ भने चाहिँ अब किताब प्रति मान्छेको अलिक मोह कमै छ, किताब किनेर पढ्ने, त्यो किताब किनेर पढ्दै पो अनि त्यसको जुन पैसा आएपछि त्यसबाट अनि लेखकले आफ्नो जीवन निर्वाह गर्न सक्छ। अब किताब बिक्री गर्नै गाह्रो छ, अनि त्यसपछि हामीले त सजिलैसित बिक्री गरिरहेका छौँ त्यो बिक्री भएको किताबले, अनि अर्को किताब छाप्ने त्यसपछि अरू किताब छाप्ने गरिरहेछन्, यसमा चाहिँ सहज हुन्छन्। अनि फेरि एउटा अर्को के भने भक्तपुरमा एकजना यस्तै किताब सम्बन्धी मात्रै बेच्ने एकजना भाइ हुनुहुन्छ, उहाँले पनि मेरा कृतिहरू लगेर बेच्नुहुन्छ। अनि त्यस्तै गरेर गङ्गोबाउँ पनि एउटा भाइ छ, अनि उहाँलाई चाहिँ हामी कमिसन बेसिसमा किताब उपलब्ध गराउँछौँ, उहाँहरूले बेच्नुहुन्छ, अनि त्यसबाट म त्यो आएको पैसाले अरू किताब छाप्दै छाप्दै जानु गर्छु, एक्स्ट्रा लगानी गर्नु मलाई परेको छ। यहाँको जस्तै बिक्री भयो भने त ठिकै हो। हजुर, कतिको त पुस्तक प्रकाशन गर्यो, अब बिक्री हुँदैन होइन? बिक्री हुँदैन, साथीभाइहरूलाई दियो त्यत्तिकै हो, त्यत्तिकै हो। कसरी स्रष्टा कसरी बाँच्ने? गाह्रो छ, गाह्रो छ, पछि त के होला भन्न सकिँदैन होइन? यसको लागि त के भने स्थानीय सरकार र हाम्रो सङ्घीय सरकारबाट पनि यो साहित्य क्षेत्रमा केही पहल हुनुपर्छ, र साहित्यिक लेख रचना कृतिहरू किनिदिएर उहाँहरूले चाहिँ यो पुस्तकालयहरूमा राखिदिने व्यवस्था गर्नुपर्छ। त्यसो गर्ने लेख रचना कृतिहरू किताबको रूपमा जुन प्रकाशन भएको छ उहाँहरूले किनिदिनुभयो भने, अनि त्यो लाइब्रेरीमा लगेर राखिदिनुभयो भने अरूले पढ्न सक्छन्, र लेखकलाई पनि स्रष्टालाई पनि त्यसबाट केही टेवा पुग्छ भन्ने मलाई लाग्दछ। यहाँलाई साहित्यमा अहिले नलागि बस्न सक्नुहुन्छ? साहित्य भने बिना म बत्ती मधुरो, बत्ती मधुरो, साहित्य बिना त जुनी अधुरो, साहित्य बिना त जुनी अधुरो, सोच्नै सक्दिन सोच्नै सक्दिन, साहित्य बिना त म बाँच्नै सक्दिन, साहित्य बिना त म बाँच्नै सक्दिन। ठिकै छ दाजु, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा जाँदा जाँदै यहाँ अग्रजको नाताले भर्खरै लाग्नुभएका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब हामीले अब यो लेख रचना कृतिहरू प्रकाशन गर्नको लागि साहित्य क्षेत्रमा लाग्नको लागि भाइ बहिनीहरूलाई सबैभन्दा त्योभित्र छिर्नको लागि चाहिँ ढोकाको काम चाहिँ यो लौकाव्य विधाले गर्छ। उहाँ यो लेख्न पढ्न र उहाँहरूलाई गर्न सजिलो, सिक्नलाई धेरै सजिलो छ, त्यस कारण लौकाव्य विधाबाट छिर्ने, भित्र छिर्ने, अनि त्यसबाट विभिन्न किसिमका अनि कविताहरू, अलि लामा कविताहरू, त्यसपछि रच्दै जाने, अनि त्यसपछि नियात्राहरू, अनि फेरि साहित्यका विभिन्न अरू विधाहरूमा मुक्तक भयो, अनि यस्ता विधाहरूमा पनि बिस्तारै प्र्याक्टिस गर्दै जाने, र अनि यसरी सफलता हासिल हुँदै जान्छ। ढोकाबाट भित्र छिर्नको लागि चाहिँ लौकाव्य विधा नै उत्तम छ भन्ने मलाई लाग्दछ, र भाइ बहिनीहरूले लौकाव्य विधाबाट शीत, सुशैली, पञ्चक यस्ता विधाबाट साहित्यिक ढोकाको रूपमा छिर्ने, अनि त्यसपछि त्यहाँ त अथाह समुद्र जस्तो हो साहित्य भनेको, अनि त्यो साहित्यिक समुद्रमा फाल हालेपछि अनि
त्यो त्यहाँ जतिको आनन्द अरू केही हुँदैन. जुन जुन विधामा लेखे पनि भित्र छिरे भित्र छिरेर विभिन्न विधाहरू भए सबै विधाबाट एकदम आनन्द प्राप्ति हुन्छ. र समुद्रमा फाल हालेपछि अनि त्यसपछि त्यो र त्यसबाट आफूले गन्तव्यमा पुगिन्छ. गन्तव्यमा पुगेपछि आनन्द महसुस हुन्छ. साहित्य भनेको एकदम आनन्द लिने आनन्द महसुस गर्ने चिज हो. हुन्छ, यहाँको समयको लागि हार्दिक धन्यवाद. हस्, धन्यवाद. केही भन्नु छ? मलाई केही भन्नु छैन. अब अन्तमा म के भन्छु भने आज जुन यो अवसर यो युनिभर्सल टेलिभिजनले र बहिनी सुशीलाले दिनुभएको छ, यो युनिभर्सल टेलिभिजनलाई विशेष हार्दिक धन्यवाद र आभार प्रकट गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु. नमस्कार. हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला. युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला. अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु. नमस्कार.